नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता। सुरुमा अहिलेसम्मका मुख्य समाचार। कांग्रेसका नेता प्रदीप गिरीको उपचारको क्रममा निधन। श्रद्धाञ्जलीको लागि पार्थिव शरीर ललितपुर स्थित मेडिसिटी अस्पताल र पार्टी कार्यालय राखिने, आजै अन्त्येष्टि गरिने। महाधिवेशन भएको 8 महिनापछि माओवादी केन्द्रद्वारा 21 सदस्यीय पदाधिकारी चयन। वरिष्ठ उपाध्यक्ष श्रेष्ठको नेतृत्वमा चुनावी घोषणा पत्र मसौदा समिति गठन। भदौ 10 देखि कांग्रेसले आगामी निर्वाचन लक्ष्य जनताको साथमा कांग्रेस अभियान चलाउँदै गठबन्धनको पक्षमा परिणाम आउने गरी सेट भागबण्डा गर्ने भनाई। एमाले अध्यक्ष ओलीबारे सकारात्मक कुरा गर्दै नगर्न पार्टीका नेता कार्यकर्तालाई नेकपा यसका अध्यक्ष नेपालको कडा निर्देशन। सकारात्मक प्रचार गरिए सह्य नहुने चेतावनी। राष्ट्रिय अनुसन्धान विभाग लगायतका शक्तिशाली निकाय अझै प्रधानमन्त्री मार्फत नै पूर्ववर्ती सरकारको निर्णय सच्याउनुको साथ देउवा सरकार पनि शक्ति सञ्चयकै बाटोमा। सोमालियाको चरमपन्थी समूह अल शबाबले राजधानीको एक होटल कब्जामा लिँदा सुरक्षाकर्मीसँगको मुठभेडमा 12 जना मारिए। रक्तपातपूर्ण घेराबन्दी सकिएको प्रहरीको भनाई। र इङ्ग्लिस प्रिमियर लिगमा फुटबलमा आर्सेनलको लगातार तेस्रो जित। क्रिस्टल प्यालेससँग एस्टन भिला पराजित। टोटनह्यामले हरायो वुल्भरह्याम्पटनलाई। अब समाचार विस्तारमा। नेपाली कांग्रेसका नेता प्रदीप गिरीको निधन भएको छ। शनिबार साँझ गिरीको निधन भएको हो। भारतको मुम्बईमा क्यान्सरको उपचार गरेर फर्किनु भएका गिरीको स्वास्थ्यमा समस्या देखेपछि साउन दोस्रो साता मेडिसिटी अस्पताल नखुमा भर्ना हुनु भएको थियो। पछिल्ला घण्टाहरूमा निमोनिया फैलिँदै गएर शरीरका अङ्गहरूले काम गर्न छाड्दै गएको थियो। उहाँको पार्थिव शरीरलाई आज बिहान 9 बजेदेखि 11 बजेसम्म अस्पताल परिसरमै श्रद्धाञ्जलीको लागि राखिनेछ। बिहान 11:30 देखि 2 बजेसम्म पार्टी कार्यालय सानिपामा राख्ने र पशुपति आर्यघाटमा अन्त्येष्टि गरिने सचेतक मेन बहादुर विश्वकर्माले जानकारी दिनुभएको छ। सिराहाको बस्तीपुरमा 2004 सालमा बुबा मैत्रलाल गिरी र पुणे प्रभा गिरीको कोखबाट जन्मिनु भएका गिरीले भारतको जवाहरलाल नेहरू विश्वविद्यालयबाट दर्शनशास्त्र र अर्थशास्त्रमा स्नातकोत्तर गर्नुभएको थियो। लामो समयदेखि नेपाली कांग्रेसमा रहेर राजनीति गरे पनि बौद्धिक नेताको छवि बनाएका गिरीलाई अन्य राजनीतिक दर्शन अवलम्बन गर्नेहरूले पनि उत्तिकै सम्मान गर्छन्। नेपालका सबैजसो राजनैतिक आन्दोलनलाई नजिकबाट निहाल्नु भएका गिरी कांग्रेसका संस्थापक नेता बीपी कोइरालाका सहयात्री समेत हुनुहुन्थ्यो। राजनैतिक संघर्षकै क्रममा गिरीले करिब 4 वर्ष जेल जीवन बिताउनु भएको थियो। 2051 सालदेखि संसदीय राजनीतिमा सक्रिय गिरी 2056 चुनावमा पराजित हुनु भएको थियो। 2064-2070 को संविधान सभामा समानुपातिक सांसदको रूपमा संविधान लेख्ने कार्यमा सक्रिय गिरीले 2074 सालमा भने प्रत्यक्षतर्फ नै चुनाव जित्नु भएको थियो। तर पटक पटक सांसद बने पनि गिरी मन्त्री भने बन्नु भएन। अध्ययन, अनुसन्धान र लेखनमा रुचि राख्ने गिरीका लेनिनको जीवनी, नारी, मार्क्सवाद र अर्थशास्त्र लगायतका विषयमा 1 दर्जनभन्दा बढी पुस्तक प्रकाशित छन्। लामो र रस्साकसीका बीच नेकपा माओवादी केन्द्रले पदाधिकारीलाई पूर्णता दिएको छ। शनिबार बसेको माओवादी केन्द्रको स्थायी कमिटी बैठकले महासचिवमा देव गुरुङ सहित 21 सदस्यीय पदाधिकारी चयन गरेको हो। गत 19 पुसमा महाधिवेशन सम्पन्न गरेको नेकपा माओवादी केन्द्रले झण्डै 8 महिनापछि पदाधिकारीलाई पूर्णता दिएको छ। पार्टी वरिष्ठ उपाध्यक्षमा नारायण काजी श्रेष्ठ र उपाध्यक्षमा कृष्ण बहादुर महरा चयन हुनुभएको छ। पार्टीमा सांगठनिक रूपले अध्यक्षपछि शक्तिशाली पद मानिने महासचिवमा देव गुरुङ सर्वसम्मतिले चयन हुनुभएको छ।
माओवादी अध्यक्ष पुष्पकमल दाहालले महासचिवका प्रमुख दावेदार वर्षमान पुन र जनार्दन बीच सहमति जुट्न नसकेपछि उनीहरूलाई पन्छाउँदै गुरुङलाई चयन गर्नुभएको हो। गुरुङ पार्टी विभाजन भन्दा अगाडि रामबहादुर थापा र मोहन वैद्य निकट मानिए पनि एकतामा फर्किएपछि अध्यक्ष दाहालसँग नजिकिएका थिए। गुरुङ महासचिवमा नियुक्ति भएसँगै शर्मा र पुन उपमहासचिवमा थन्किन बाध्य भएका छन्। साथै उपमहासचिवमा पम्फा भुसाल, गिरिराजमणि पोखरेल, शक्ति बस्नेत, मातृका यादव, हरिबोल गजुरेल चयन भएका छन्। त्यसैगरी सचिवको जिम्मा दीनानाथ शर्मा, चक्रपाणी खडाल, देवेन्द्र पौडेल, लीलामणि पोखरेल, गणेश शाह, हितमान साक्य, हितराज पाण्ड्य, डिलाराम आचार्य र राम कार्कीलाई दिइएको छ। कोषाध्यक्षमा श्रीराम ढकाल नियुक्त भएका छन्। माओवादीले विशेष महाधिवेशनसम्म अहिलेका पदाधिकारीहरू रहने जनाएको छ। हामीले पदाधिकारी अहिले विशेष अधिवेशन गर्ने निर्णय गरेका छौँ। विशेष अधिवेशनसम्मको लागि पदाधिकारी तय गरेको छ, जसअनुसार पदाधिकारीको विवरण यस प्रकार छ। अध्यक्ष कमरेड प्रचण्ड, पुष्पकमल दाहाल, वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ, उपाध्यक्ष कृष्णबहादुर महरा, त्यसपछि महासचिव देव गुरुङ, उपमहासचिवमा गिरिराजमणि पोखरेल, उपमहासचिवमा वर्षमान पुन, उपमहासचिवमा हरिबोल गजरेल, उपमहासचिवमा जनार्दन शर्मा, उपमहासचिवमा पम्फा भुसाल, उपमहासचिवमा मातृका यादव। एकपदीय प्रणालीमा अध्यक्ष नै सर्वेसर्वा मान्दै आएको नेकपा माओवादी केन्द्रले पहिलो पटक बहुपदीय अभ्यास गरेको छ। महाधिवेशनबाट 15 सदस्यीय पदाधिकारी बनाउने निर्णय गरे पनि सबै नेताहरूको व्यवस्थापन गर्न र पार्टीभित्र देखिएको पदको लडाईँलाई सुरक्षित अवतरण गराउन पदाधिकारी संख्या थपेर 21 पुर्याइएको हो। माओवादीले पदाधिकारीको टुङ्गो लगाउन यो भन्दा अगाडि पटक पटक प्रयास गरे पनि असफल हुँदै आएको थियो। महाधिवेशनपछि पदाधिकारी टुङ्ग्याउन नसकेपछि कार्यकर्ताबीच आलोचित हुँदै आएको नेतृत्वलाई यसले केही राहत पुर्याएको छ। माउन्टेन टेलिभिजन HD का लागि क्यामेरामा विक्रम साक्यका साथमा शीतल रिजाल, काठमाडौँ। यसबीच माओवादीको स्थायी कमिटी बैठकले वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठको नेतृत्वमा 17 सदस्यीय प्रदेश र प्रतिनिधि सभा निर्वाचनको चुनावी घोषणापत्र मस्यौदा समिति बनाएको छ। सदस्यमा नेताहरू देव गुरुङ, गिरिराजमणि पोखरेल, वर्षमान पुन, जनार्दन शर्मा, शक्ति बस्नेत, लीलामणि पोखरेल, गणेश शाह, परशुराम रम्तेल, त्यसैगरी अमृता थापा मगर, हरि रोका, जाकिर हुसेन, परशुराम तामाङ, कृष्ण चौधरी, भीमा ढुङ्गाना र जगत सिमखडा रहनु भएको छ। गठबन्धनको तर्फबाट पनि साझा चुनावी घोषणापत्र आउने र पार्टीको तर्फबाट पनि घोषणापत्र ल्याउने गरी समिति बनाइएको उपाध्यक्ष कृष्णबहादुर महराले जानकारी दिनुभएको छ। माओवादी केन्द्रले चुनावलाई लक्षित गरी प्रदेश स्तरीय बैठक तथा प्रशिक्षण कार्यक्रमको मिति पनि तय गरेको छ, जस अनुसार भाद्र 8 गते प्रदेश मधेसको बैठक तथा प्रशिक्षण कार्यक्रम राखिएको छ। त्यसैगरी 9 गते गण्डकी, 10 गते प्रदेश 1, 11 गते लुम्बिनी, 12 गते बागमती, 13 गते विशेष प्रदेश, 15 गते सम्पर्क समन्वय समिति, 16 गते कर्णाली प्रदेश र 17 गते सुदूरपश्चिम प्रदेशमा चुनावी लक्षित बैठक तथा प्रशिक्षण कार्यक्रम राखिएको छ। पार्टी सम्बन्ध विद्यार्थी संगठनमा देखेको विवाद समाधान गर्ने जिम्मेवारी अध्यक्ष पुष्पकमल दाहाललाई दिने निर्णय समेत गरेको माओवादी केन्द्रले जनाएको छ। नेपाली कांग्रेसले आगामी मंसिर 4 गते हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गरे जनताको साथमा कांग्रेस अभियान सुरु गर्ने भएको छ। शनिबार कांग्रेसले पार्टी केन्द्रीय कार्यालय सानेपामा पत्रकार सम्मेलन गरे। भाद्र 10 गतेदेखि 24 गतेसम्म नेपाली कांग्रेसले आफ्नो अभियान सुरु गर्ने जनाएको हो। जनताको बीचमा जाने, जनताको कुरा सुन्ने र कांग्रेस नेतृत्वको सरकारले गरेका कामबारे जानकारी दिनु अभियानको लक्ष्य रहेको पार्टी प्रवक्ता डाक्टर प्रकाश महतले बताउनु भएको छ। उहाँका अनुसार यो अभियानमा पार्टीका केन्द्रीय प्रतिनिधिहरू सबै जिल्लामा सहभागी हुनेछन्। उनीहरूको नेतृत्वमा प्रदेश, जिल्ला र क्षेत्रीय कार्य समिति हुँदै ओडा तहसम्म पार्टी समितिहरू परिचालित गरिनेछ। कार्यक्रम पनि हुन्छ। यो के काम गर्ने भनेर पार्टी अफिसमै भोलि नै हामी गर्छौं र केन्द्रीय प्रतिनिधिहरू
हरेक जिल्लामा गएर जिल्ला समितिको बैठक डाकेर त्यसपछि विभिन्न तहमा कसरी चाहिँ पार्टी पंक्ति परिचालित हुने र जनताको साथमा कांग्रेस भन्ने अभियानलाई सफलताका साथ सम्पन्न गर्ने यो विषयमा केन्द्रीय प्रतिनिधिहरू चाहिँ केन्द्रित हुनेछ। प्रवक्ता महतले सत्तारूढ गठबन्धन बीच सिट बाँडफाँडको टुङ्गो लगाउने काम कठिन नभएको पनि दाबी गर्नु भएको छ। निर्वाचन परिणाम गठबन्धनको पक्षमा आउने गरी सिट बाँडफाँड गर्ने कुरालाई कांग्रेसले पहिलो प्राथमिकतामा राखेको उहाँको भनाइ छ। उहाँले पनि अब धेरै सिट लिने कुरा गर्दा कतिपय अवस्थामा के हुन्छ भने त्यो अलिकति स्वाभाविक देखिएन भने भोट ट्रान्सफर हुँदैन र परिणाम आउँदैन। त्यसकारण हामी सबैको लागि यो विन विन हुनु पर्यो। नेपाली कांग्रेसको लागि पनि तालमेलमा रहने, सबै दलको लागि विन विन हुने र भोट ट्रान्सफर हुने, आम मतदाताले यो स्वाभाविक हो, ठिकै हो भन्ने महसुस हुनुपर्छ। त्यो हिसाबले नै यो टुङ्गो लाउने कोसिस भइराख्यो। प्रवक्ता महतले प्रदेश र प्रतिनिधि सभाको निर्वाचनपछि कांग्रेसकै नेतृत्वमा सरकार बन्ने गरे चुनावी अभियानमा पार्टी केन्द्रित भएको पनि बताउनु भएको छ। देशमा बहुदलीय व्यवस्था स्थापना भएपछि मुलुकका सारा समस्या छुमन्तर हुन्छ भनेर जनतालाई भ्रममा पारिएको 34 वर्ष भयो। गणतन्त्र नै सारा समस्याको समाधानको ओखती हो भनेर छल कपट गरेको 16 वर्ष पुगिसक्दा पनि जनताको समस्या ज्यूका त्यो छन्। पछिल्लो कालमा त झन जनताको समस्या समाधान गर्न नसकेको मात्र होइन, राष्ट्रलाई नै दाउमा राख्ने हरकत पनि देखिन थालेका छन्। राज्य सञ्चालनको प्रमुख अङ्गहरू कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका बीच समन्वय नहुनु सामान्य जस्तो हुन थालेको छ। यी अङ्गहरू बीच लुच्छाचुडी र भागभण्डाको राजनीति नै नेपाल र नेपालीको लागि अभिशाप भन्ने आम जनताले बुझिसकेका छन्। नागरिकता विधेयक अहिले राष्ट्रपति कार्यालय र संसदको प्रतिष्ठाको विषय बनाइएको छ। नागरिकता विधेयक सही थियो वा गलत? राष्ट्रपतिबाट पूर्ण विचारका लागि संसदमा पठाउनु सही थियो वा गलत? यी र यस्ता विषयमा राष्ट्रपतिले सो विवेक प्रयोग गर्न पाउने कि नपाउने, यस्ता प्रश्न समकालीन राजनीतिमा मडाइएको छ। न्यायपालिकालाई कार्यपालिकाको छाया बनाउन खोज्दाको परिणाम न्यायालय अनिर्णयको बन्दी बनेको छ। बहालवाला प्रधान न्यायाधीशमाथि संसदमा ल्याएको महाभियोगको प्रस्ताव दलीय समर्थकको तुर्लुङमा नाचिरहेको छ। प्रधान न्यायाधीशले प्रधानमन्त्रीसँग मिलेर संवैधानिक परिषदले गर्ने विभिन्न नियुक्तिमा भाग खोजेको मूल आरोपमा दण्डित गर्न खोजिए पनि महाभियोग प्रस्ताव ल्याउने सत्तारूढ गठबन्धनसँग त्यसलाई पारित गर्न चाहिने 2/3 मत छैन। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणालाई महाभियोग लगाएर दण्डित गर्ने नै हो भन्ने विपक्षमा रहेको नेकपा एमालेको साथ नभई सम्भव छैन। तर यस मुद्दामा एमालेले निलम्बित प्रधान न्यायाधीश राणाको पक्षमा आफूलाई उभ्याउने र सत्तारूढ दलका संसदले ल्याएको प्रस्ताव पारित गर्न नसगाउने प्रस्ट्याइसकेको छ। जबकि वर्तमान देउवा सरकार बन्ने वातावरण राणा सहित संलग्न संवैधानिक इजलासले गरेको परमादेशले गरिदिएको थियो। ओली सरकारसँग कार्यपालिकाका विभिन्न ओहदा र न्यायपालिकाको न्यायाधीश नियुक्तिमा आफ्ना मान्छे प्रवेश गराउन भागभण्डामा मिली भगत गरेको आरोपबाट परमादेशको आदेशपछि मुक्ति मिल्ने अपेक्षा विपरीत राणामाथि सत्ता गठबन्धनले महाभियोग दर्ता गरायो। यस मुद्दामा तत्काल निर्णय प्रक्रियामा नलगेर लट्काई राख्ने नियत सरकारी पक्षको देखिन्छ। निर्णय प्रक्रियामा लाग्दा पारित गर्न चाहिने 2/3 मत नपुग्ने भएकाले सरकारी पक्ष तत्काल निर्णयमा लैजान चाहन्छ र राणा फेरि फर्केर प्रधान न्यायाधीशको कुर्सीमा फर्केर आउन नपाउन् भन्ने एक मात्र नियत सत्ताधारीको देखिन्छ। न्यायालयमा यस्तो भाँडा भैलो चलिरहँदा कार्यपालिकाकै मूल निकाय राष्ट्रपति र प्रधानमन्त्री बीच चकरावको अवस्था देखिएको छ।
अझ यसमा जोडिन आएको छ व्यवस्थापिका नागरिकता विधेयकमा नागरिकता प्रदान गर्न राखिएको प्रावधान बारेमा सरकार र राष्ट्रपति बीच टकरावको अवस्था देखिएको हो। दुवै सदनको बहुमतले पारित गरेर प्रमाणीकरण गर्न पठाएको उक्त विधेयकलाई 15 दिनसम्म आफ्नो कार्यालयमा राखेर अन्तिम दिन सन्देश सहित परिमार्जनका लागि सदनमै फिर्ता पठाइएपछि सरकारी पक्ष रुष्ट बन्यो। विधेयकमा भएको त्रुटि सच्याउन पाउने अवसरका रूपमा नलिए सरकारी पक्षले राष्ट्रपति विपक्षीको इशारामा चलेको आशंका गर्दै छोटो प्रक्रिया अपनाएर फेरि प्रतिनिधि सभाको बहुमतले विधेयक पारित गरिएको छ। अब राष्ट्रिय सभाबाट पनि पारित गरी राष्ट्रपति समक्ष पठाएर प्रमाणीकरणका लागि बाध्य बनाउने रणनीतिमा सत्ता गठबन्धन रहेको देखिन्छ। राष्ट्र अध्यक्षले गरेको आग्रहलाई आंशिक रूपमा पनि स्वीकार नगरी जस्ताको तस्तै सदनले पठाउनु भनेको संसदको दम्भ भएको स्वयं पूर्व सभामुखहरूले प्रतिक्रिया दिइसकेका छन्। यसले पनि अहम र इगोको राजनीति बढ्ने देखिन्छ। यता सरकार विधेयक पारित गर्न जुटिरहँदा राष्ट्रपति विद्या भण्डारीले भने केही कानूनविद र पत्रकारलाई बोलाएर यस बारेमा छलफल गर्नुभयो, जसले उहाँ पनि तत्काल पछि हट्ने मुडमा नरहेको देखिन्छ। यदि यही बाटोमा राजनीति अगाडि बढ्यो भने राष्ट्रपति समक्ष दुई बाटा देखिन्छ। सरकारले पठाएको विधेयक सरक्क प्रमाणीकरण गरिदिने वा प्रमाणीकरण नगरेर सरकारसँग आम्ने सामने हुने या राजीनामा गर्ने। यस्तो अवस्थाले मुलुकको राजनीति थप टकराव उन्मुख हुनेछ भन्ने आसन्न निर्वाचनमा नागरिकता विधेयक चुनावी मुद्दा बन्नेछ। एकले अर्को पक्षलाई होचो देखाउन राष्ट्रवादी र राष्ट्रद्रोह करार गर्ने सम्मको हरकत हुनेछ। यसले मुलुकको धमिरिदो राजनीतिमा माछा मार्न बल्छी थापेर बस्ने तत्त्वहरूलाई त फाइदा पुग्ने नै छ। नागरिकले भने अर्को गोता खान तयार हुनुपर्ने अवस्था आउन सक्छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले अध्यक्ष केपी शर्मा ओली बारे सकारात्मक कुरा गर्दै नगर्न पार्टीका नेता कार्यकर्तालाई कडा निर्देशन दिनु भएको छ। शनिबार काठमाडौँमा आयोजित पार्टीको उपत्यका विशेष युवा जिल्ला भेलामा बोल्दै अध्यक्ष नेपालले ओलीबारे सकारात्मक हुने खालको कुनै पनि प्रचार नगर्न पार्टी पंक्तिलाई सचेत गराउनु भएको हो। ओलीबारे सकारात्मक प्रचार गरिए सही नहुने उहाँले चेतावनी दिनु भएको छ। अध्यक्ष नेपालले आफूलाई अपराधी घोषणा गर्ने, देशद्रोही भन्ने, अस्तित्व समेत स्वीकार नगर्ने ओलीलाई मुखभरिको जवाफ दिन पार्टीका नेता कार्यकर्ताहरूलाई आह्वान समेत गर्नु भएको छ। उहाँले एमालेसँग मिल्ने कल्पना समेत गर्न नसकिने पटक पटक दोहोर्याउनु भएको छ। अध्यक्ष नेपालले विचार मिल्ने, कुरा मिल्ने वामपन्थी दलहरूसँग एकताबद्ध भएर जाने प्रस्ताव आफ्नो पार्टीले अगाडि बढाइरहेको तर एमालेसँग भने मिल्ने कुनै सम्भावना नभएको बताउनु भएको छ। यही चुनावमा पनि हामी एक समाजवादीमा आएर चुनावमा लड्न चाहन्छौँ भनिरहेका छन्। त्यस हुनाले एमालेसँग जाने कल्पनै गर्न सकिँदैन। जुन पार्टीले हाम्रो अस्तित्व स्वीकार गर्दैन, जसले हामीलाई अपराधी घोषित गरेका छ, जसले हामीलाई देशद्रोही भनेका छ, त्यसका नेताप्रति कुनै किसिमले पनि पोजिटिभ कुराको प्रचार प्रसार कसैले नगर्नु होला। गर्नुहुन्छ भने तपाईँहरूको धारणा हामीले बिग्रिन्छ कुरा क्लियर गर्न चाहन्छु। अध्यक्ष नेपालले पार्टी विभाजन भएको बेला गएका 10 भाइहरूको एमालेमा बेजक भइरहेको पनि टिप्पणी गर्नु भएको छ। एमालेमा बेजक हुने अवस्था आउने देखेर आफूहरूले बाध्य भएर नयाँ पार्टी गठन गर्नु परेको उहाँको भनाइ छ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। 2/3 बहुमतको सरकारको नेतृत्व गरिरहेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राज्यका शक्तिशाली निकायलाई प्रधानमन्त्री कार्यालय माथत ल्याएका थिए। त्यतिबेला नेपाली कांग्रेस सभापति शेरबहादुर देउवा र उनको पार्टीले ओली सरकार अधिनायकवादी बनेको भन्दै कटु आलोचना गरेको थियो। कांग्रेस अहिले सत्ताको बागडोर सम्हालिरहेको छ तर ओलीको पूर्ववत निर्णय सच्याउनुको साटो यो कार्यालयलाई आफू माथत राख्दै देउवा सरकार अघि बढिरहेको छ।
राष्ट्रिय अनुसन्धान विभाग, सम्पत्ति शुद्धिकरण विभाग र राजस्व अनुसन्धान विभागलाई तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2075 फागुन 16 मा गृह र अर्थ मन्त्रालयबाट प्रधानमन्त्री कार्यालय मातहत ल्याएका थिए। ओलीको उक्त कदमलाई नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र उनको पार्टीले प्रधानमन्त्री ओलीले अधिनायकवाद लाद्न खोजेको भन्दै चर्को आलोचना गरेको थियो। त्यति मात्र होइन, नागरिक समाज पनि सरकारको विरोधमा सडकमै ओर्लियो। मुलुकमा निरङ्कुशता छायो भनेर कुर्लिएको कांग्रेस अहिले 1 वर्ष भन्दा बढी सरकारको बागडोर सम्हाल्दा पनि पुरानो निर्णय नसच्याएर कानमा तेल हालेर बसिरहेको छ। वचनमा पक्का हुन्थे भने नैतिकताको आधारमा देउवाले सरकारको नेतृत्व सम्हालेको पहिलो दिनमै उक्त निर्णय सच्याएर काम थाल्न सक्थे। प्रतिपक्षमा हुँदा बेठिक लागेका कुरा सत्तामा पुग्दा अहिले जायज भएको छ। त्यो विरोधका लागि मात्र त थिएन भन्ने प्रश्न चिन्ह खडा भएको छ। प्रधानमन्त्रीको कार्यालयलाई चाहिँ एउटा निरङ्कुश संस्थाको रूपमा विकास गर्न थालियो भनेर भनेको संस्था भनेको प्रतिपक्षी दल आज सत्तामा छ। त्यसलाई सच्याउनु पर्थ्यो नि त्यो निर्णयलाई। त्यो निर्णयलाई नसच्याएर जस्ताको तस्तै राख्नु भनेको त पहिले उसले गरेको विरोध कि त ठिक थिएन, नाजायज विरोध थियो। होइन भनेदेखि त अहिले सच्याउने प्रशस्त समय थियो, सच्याएको भए हुन्थ्यो। ओलीलाई अधिनायकवाद लादेको भन्ने देउवाको कार्यशैलीमा पनि 20 को 19 परिवर्तन आएको छैन। उनले हालै स्वायत्त हुनुपर्ने राष्ट्रिय तथ्याङ्क विभाग योजना आयोगबाट खोसेर प्रधानमन्त्री कार्यालय मातहत ल्याएका छन्। हिजो अघिल्लो सरकारलाई चोर औँला ठडाउँदै प्रश्न गर्ने र नैतिकताको पाठ पढाएका देउवा उनका पार्टीका नेता तथा सांसदप्रति अहिले नैतिक प्रश्न तेर्सिएको छ। कांग्रेसले त्यतिकै विरोध गर्यो। उसले विरोध गर्दाखेरि त एउटा राइट कजको लागि विरोध गर्यो, किनभने यो निकायहरू सही ठाउँमा हुनु पर्थ्यो। अर्को ठाउँमा लगेर तिमीहरूले के गरेको, तिमीहरूको नियत के छ भनेर भने। तर अहिले आफू प्रधानमन्त्री भएपछि, आफ्नो सत्तामा आएपछि फेरि त्यस्तै गरिदिन्छ। सम्पत्ति शुद्धिकरण, यो तथ्याङ्क विभाग, अहिले तथ्याङ्क विभाग पनि ल्याइसक्यो। यस्ता कुराहरू चाहिँ सायद प्रधानमन्त्रीको अन्तर्गत, प्रधानमन्त्री पोलिटिकल हेड मात्र भएर बस्नु बेटर हुन्थ्यो होला। डिपार्टमेन्टहरूलाई काम गराएर आफूले सुपरभाइज गरेर सबैतिरबाट चाहिँ हेर्दा इनसाइड उसमा हेरेर ओभरसाइट गरेको भए बेटर हुन्थ्यो होला। अरूलाई खराब भन्नेले आफूलाई सही प्रमाणित गर्नुपर्छ। आफू प्रतिपक्षमा हुँदा गरेको प्रश्नको उत्तर दिनुपर्ने ठाउँमा पुगेको कांग्रेस 1 वर्ष भन्दा बढी समय भइसक्दा समेत तैचुप मैचुप रहेको छ। कांग्रेसले कि हिजो ओलीलाई गरेको प्रश्न गलत थियो भनेर भन्न सक्नुपर्छ, होइन भने नैतिकता देखाउन ती विभागहरूलाई पहिलाकै स्थानमा राख्न सक्नुपर्छ। माउन्टेन टेलिभिजन एचडी का लागि क्यामेरामा दीपक भट्टको साथ सन्दीप शर्माको रिपोर्ट। नेपाली कांग्रेसका महामन्त्री विश्व प्रकाश शर्माले 2 पटक भन्दा बढी प्रधानमन्त्री हुन नपाउने व्यवस्था गर्नुपर्ने प्रस्ताव गर्नु भएको छ। महामन्त्री शर्माले 1 पटकसम्म राष्ट्रपति, 2 कार्यकाल प्रधानमन्त्री, मन्त्री तेस्रो पटक र 4 कार्यकाल भन्दा बढी सांसद हुन नपाउने व्यवस्था उपयुक्त हुने धारणा राख्नु भएको हो। शनिबार काठमाडौँमा आयोजित युवाहरूसँगको अन्तर्क्रिया कार्यक्रममा उहाँले राजनीतिलाई सिंहदरबारबाट रूपान्तरण गर्ने हो भने एउटै व्यक्तिलाई सिंहदरबार छिन्ने अधिकार पटक पटक दिन नहुने तर्क गर्नुभयो। एक्जिट पोलिसी चाहिँ वान्टेडली गर्नै पर्यो। त्यति भएपछि जुनसुकै दल होस्, जतिसुकै योग्य होस्, जतिसुकै सफल होस्, जनताले रुवावासी गरेर उहाँ गरेर गयो भने जनता रुन पाएर भएन। त्यसपछि मैले छुट्नु पर्यो एउटा एक्जिट पोलिसी हो। महामन्त्री शर्माले युवाहरूको लागि लोकतन्त्र र विकास अनिवार्य रहेको भन्दै जनताको सेवाको कामलाई सहज बनाउन सरकारले ध्यान केन्द्रित गर्नुपर्नेमा जोड दिनुभयो। यसैबीच नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले आगामी 5 वर्षमा प्रदेश सरकार रहने वा नरहने भन्ने विषयको टुङ्गो लाग्ने बताउनु भएको छ। कांग्रेस प्रदेश सभा क्षेत्रीय समितिले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा महामन्त्री थापाले यस्तो बताउनु भएको हो। प्रदेश सरकार सञ्चालनको प्रक्रियामा सफल हुन नसकेको दावी गर्दै महामन्त्री थापाले 5 वर्षसम्म संघीय र प्रदेश सरकार दुवै चुकेको टिप्पणी गर्नु भएको छ। संघीय सरकारले प्रदेश सरकार किन बनाएको र केको लागि भन्ने नबुझ्दा
नागरिक तहबाट प्रदेशप्रतिको औचित्य नदेखेको उहाँको भनाइ छ। महामन्त्री थापाले आगामी मङ्सिर 4 गते हुने निर्वाचनपछि बनेको सरकारले पनि प्रदेश सरकारको औचित्य परिणामबाट स्थापित गर्न नसके प्रदेश नबस्ने दाबी गर्नुभयो। सुरु भएको सिक्दैछौँ भनेर अब आउने 5 वर्षमा पनि हामीले प्रदेश सरकारको औचित्य कामबाट परिणामबाट स्थापित गर्न सकेनौँ भने चाहिँ हामीले ल्याएको हामीले भनेको त्यसैले संविधानमा छ भनेर मात्रै यो बाँच्दैन। यो बाँच्ने कि नबाँच्ने भन्ने कुरा हाम्रो कर्ममा भर पर्छ। प्रदेश सरकारहरू टिक्छन् कि टिक्दैनन् भन्ने कुरा अबको 5 वर्ष यसको एउटा परीक्षा हो र यो अन्तिम परीक्षा हो। अर्को एक प्रसङ्गमा महामन्त्री थापाले चुनावपछि सत्तारूढ गठबन्धन एक ठाउँमा रहने के ग्यारेन्टी छ भने प्रश्न पनि गर्नु भएको छ। 2074 सालको निर्वाचनमा नेकपा एमाले र नेकपा माओवादी केन्द्रले वाम गठबन्धन गरेर पार्टी एकीकरण नै गरे पनि पछि अलग भएको स्मरण गर्दै उहाँले चुनावपछि पनि त्यस्तै हुन सक्ने शङ्का व्यक्त गर्नु भएको छ। चुनाव अघि तालमेल गर्दा दलहरू बीच न्यूनतम विषयमा भने साझा धारणा हुनुपर्ने महामन्त्री थापाको भनाइ छ। निर्वाचन आयोगले निर्वाचन क्षेत्र पूर्वाधार विकास वा सोही प्रकृतिका योजना र बजेटमा नतोकिएका नयाँ कार्यक्रमहरू सञ्चालन नगर्न सरकारलाई निर्देशन दिएको छ। प्रदेश र प्रतिनिधि सभाको निर्वाचन मिति घोषणा भई निर्वाचनको तयारीको कार्यहरू भइरहेको सन्दर्भमा मतदाता प्रभावित पार्न सक्ने कुनै पनि कार्यक्रम नगर्न आयोगले सरकारलाई निर्देशन दिएको हो। यस्ता आयोजना सञ्चालन हुँदा निर्वाचनको स्वच्छता र निष्पक्षतामा प्रभाव पार्ने तर्फ पनि आयोगले सरकार र मातहतका निकायलाई सचेत गराएको छ। प्रदेश र प्रतिनिधि सभा सदस्यहरूको पदावधि सकिने लागेको बेला विभिन्न प्रदेशमा प्रदेश निर्वाचन क्षेत्र पूर्वाधार विशेष कार्यक्रम, पूर्वाधार विकास कार्यक्रम लगायतका कार्यक्रम सञ्चालन गर्न थालेको भन्ने सार्वजनिक भएको हुँदा यस्ता कार्यक्रमले मतदातालाई प्रभावित पार्न सक्ने र निर्वाचनको निष्पक्षता र तटस्थतामा असर पार्न सक्ने देखेकोले तत्काल रोक्न आयोगद्वारा जारी विज्ञप्तिमा उल्लेख पनि छ। साथै आयोगले विपद व्यवस्थापन सम्बन्धी कार्य गर्नुपर्ने वा मानवीय सहायता प्रदान गर्नुपर्ने अवस्थामा भने त्यस्तो सहायता प्रदान गर्न सकिने स्पष्ट पारेको छ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। एकातिर मुलुक आम निर्वाचनको दौडमा छ भने अर्कोतर्फ चुनावको टिकट पाइन्छ कि भने नेतृत्वको नजिक हुनेको ताती लामो छ। गोजीबाट टिकट वितरण गर्नेदेखि पैसाको खोलो बगाएर टिकट पाइने विकृत राजनीतिक परिपाटीलाई यो निर्वाचनमा राजनैतिक दलहरूले निरन्तरता दिन्छन् या साँच्चीकै लोकप्रिय उम्मेदवार छनौट गर्छन् केही दिनमै देखिनेछ। प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको निर्वाचनको मिति नजिकिँदै गर्दा गाउँघरमा चुनावी माहौल तात्दैछ। 2074 सालमा सम्पन्न भएको निर्वाचनबाट चुनिएका प्रतिनिधिहरूले आफ्नो 5 वर्ष कार्यकाल पूरा गर्दै गर्दा आफूले गरेका कामको फेरिस्त आम मतदाता समक्ष कसरी पुर्याउँछन् त्यसले पनि निर्वाचनलाई प्रत्यक्ष प्रभाव पार्न सक्छ। निर्वाचन भन्ने बित्तिकै सबैभन्दा बढी सवाल उठ्ने विषय भनेकै उम्मेदवार छनौटको हो। हरेक जसो निर्वाचनमा लोकप्रिय कि नेताप्रिय उम्मेदवार छनौट गर्ने भन्नेमा रडाको हुने गरेको छ। लोकप्रियलाई पाखा लगाएर नेता प्रिय उम्मेदवार छान्ने मात्र होइन, गोजीबाट टिकट दिनेदेखि टिकट पाउन पैसाको बार्गेनिङ गर्ने विकृत परिपाटीको तितो यथार्थ हाम्रा सामु छ। अहिले पनि जति जति चुनावको मिति नजिकिँदैछ उति उति उम्मेदवार बन्न कसरत गर्नेहरूको ताती बढ्दै गएको छ। पैसाको खोलो बगाएर अनि नेताको प्रिय भएर चुनाव जित्ने प्रतिनिधिहरूले आम नागरिकका समस्या सम्बोधन गर्ने कुरा त कल्पना बाहिर हुने गरेको छ। त्याग र समर्पणको महत्व हराउँदा नेताहरूको नजर जनतामा भिजेका भन्दा धन खर्च गर्न सक्ने धनवान माथि पर्ने गरेको छ। नेपालको चुनावी उम्मेदवार चयनको सन्दर्भमा जुन विगतका केही विकृतिहरू देखिएका छन् कि पैसाको भरमा ठेकदार जाने, व्यापारी जाने, ठुला उद्योगी जाने, अब
साँच्चै जनताप्रति जिम्मेवार भएर आएका छन्, लोकप्रिय छन् भन्ने हो भने त्यो बेला त उम्मेदवारी पाउन सक्छ। नभए एमाले चाहिँ टिकट चाहिँ बेचेर चुनाव लड्ने पक्षमा छैन। नेपाली काङ्ग्रेसले प्रष्ट रूपमा जो सक्षम छ, नेपाली काङ्ग्रेसको आदर्श, नेपाली काङ्ग्रेसको सिद्धान्त र जुन सङ्घर्ष गरिरहेको नेपाली काङ्ग्रेस र विजय प्राप्त गर्न सक्ने र जनताको अगाडि पपुलर पनि हुन सक्ने र जित्न सक्ने सँगसँगै त्यो मान्छे जनतालाई केही गर्छु भन्ने फिलिङ भएकोलाई टिकट दिनुपर्छ। जुन कि पैसा बाललाई, मोटामोटीलाई पैसा मान्ने भएपछि लुट्ने फुट्ने व्यापारीहरूलाई त्यो दिँदाखेरि म्यासेज राम्रो जाँदैन। नेताहरूले जे जसो भने पनि निर्वाचनमा नेतृत्वको रवैया हेर्दा धन हुनेलाई टिकट वितरणको पहिलो मापदण्ड बनाएका आलोचना हुने गरेको छ। राजनैतिक नेतृत्वले सक्षम व्यक्ति चिने पनि त्यस्ता व्यक्तिलाई अवसर नदिने हुँदा अब मतदाता चनाखो हुनुपर्ने विज्ञहरू सुझाउँछन्। पैसा तिर्न सक्नेलाई विज्ञ भन्नुहुन्छ, पैसा तिर्न सक्नेलाई सक्षम भन्नुहुन्छ भने त ठिक हो, होइन भनेदेखि त के प्रथा चल्या छ भन्दाखेरि जसले नेतासँग बढी एक्सेस भएको छ, अध्यक्षहरूसँग, पार्टी अध्यक्षहरू पर्टिकुलरली जोसँग बढी एक्सेस भएको छ उसैले टिकट पाउने हो, अरूले त टिकट पाउँदैनन्। मान्छेहरू सचेत छन्, कसले मेरो भविष्य बिगारिरहेछ, कसले चाहिँ मेरो भविष्यलाई के गर्न सक्छ भन्ने खोजमा लागि परेका छन्। त्यसकारण यो निर्वाचन चाहिँ नि धेरै हदसम्म अगतिलालाई फाल्ने र गतिलालाई छान्ने जनमत सङ्ग्रह नै हुन्छ। कुनै दलको टिकट लिएर जितेपछि ती दलले आफ्ना प्रतिनिधिले गरेका राम्रा नराम्रा कामको जस अपजस लिन सक्नु पर्दथ्यो। तर विडम्बना भन्नुपर्छ, आफ्ना प्रतिनिधिले जे गरे पनि राम्रो भन्ने राजनीतिक संस्कार आबि छ। पकेटबाट टिकट बाँड्ने, राजनीतिलाई व्यापारको माध्यम बनाउँदा देश र जनताको अवस्था सुध्रन सकेको छैन। जे गरे पनि जनताले सहन्छन् भन्ने शैली अपनाइरहने हो भने पुराना र ठूला बनिएका दलका लागि जनताले सबक नसिकाउलान् भन्न सकिन्न। माउन्टेन टेलिभिजन एसटी का लागि क्यामेरामा प्रदीप कलान र विवेक श्रेष्ठका साथमा नवराज पौडेलको रिपोर्ट। पार्टीभित्र निर्वाचनमा प्रतिस्पर्धा गर्ने आकांक्षी अत्याधिक हुँदा हरेक निर्वाचनमा जस्तै यस पटक पनि कार्यकर्ता व्यवस्थापन गर्न कांग्रेसलाई चुनौती बन्ने देखिएको छ। सीट बाँडफाँड गर्न बनेको 5 दलीय कार्यदलले 2 हप्ता बित्दा पनि निचोड निकाल्न भने सकेको छैन। कांग्रेसलाई गठबन्धनभित्र मात्र नभई पार्टीभित्र पनि नेता मिलाउन हम्मे पर्ने देखिन्छ। संसदीय राजनीतिमा देशको सबैभन्दा पुरानो दल हो नेपाली कांग्रेस। ठूलो पार्टी अनि धेरै नेता भएकै कारण पार्टीभित्र निर्वाचनमा प्रतिस्पर्धा गर्ने आकांक्षी अत्याधिक हुँदा हरेक निर्वाचनमा कार्यकर्ता व्यवस्थापन उसलाई चुनौती बन्ने गरेको छ। मंसिर 4 मा तय भएको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि कांग्रेसलाई विगतमा भन्दा यसपटक सिट बाँडफाँडमा झनै गाह्रो पर्ने देखिन्छ। सत्ता गठबन्धनमा रहेका दलहरूको चित्त बुझाउनु पर्ने बाध्यता र अर्कोतर्फ आफ्नै आन्तरिक गुट र युवालाई समेट्नुपर्ने दबाव कांग्रेस नेतृत्वलाई परेको छ। सिट बाँडफाँड गर्न बनेको 5 दलीय कार्यदल 16 दिन बितिसक्दा पनि न्यायोचित आधार तय गर्न सकेको छैन। भदौ 15 गतेसम्म बाँडफाँडको काम सक्ने कांग्रेस नेता समेत रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको तर्क छ। यो स्वाभाविक हो, सिट सबैले बढी बाँड्न पाऊँ, सबैले अवसर पाऊँ भन्ने कुरा हो। यो जनतामा जाने कुरा हो र सिट लिने र निर्वाचन जित्ने दुईटै कुरालाई कसरी हामीले प्रभावकारी बनाउन सक्छौँ त्यो दिशामा छलफल केन्द्रित छ र सिट जुन सिटहरू अहिले बाँडिन्छ ती सिटहरू जनताबाट पनि अनुमोदित हुनु जरुरी छ। अहिले स्थानीय निर्वाचनमा जनताले दिएको अभिमतलाई हेरेर यी सबै आधारहरूलाई टेकेर हामी न्यायोचित तरिकाले सिटको बाँडफाँड गर्दछौँ। कांग्रेसले स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिहरूलाई गत साउन 30 र 31 गते सानेपामा प्रशिक्षण कार्यक्रम राखेको थियो। त्यसको भोलिपल्टै भदौ 1 गते नेता शेखर कोइराला समूहले छुट्टै भेला गर्यो। त्यही दिन दिउँसो राष्ट्रिय सभामा खबरदारी सभा गरेर सो समूहले सभापति शेरबहादुर देउवालाई सचेत मात्र गराएन, आफ्नो समूहलाई सम्मानजनक जिम्मेवारी दिन चेतावनी समेत दियो। गत महाधिवेशनमा सभापति देउवालाई कडा टक्कर दिएको कोइराला समूहले आगामी निर्वाचनमा 40% हिस्सामा आफूहरूको दाबी रहने भनेर मौखिक रूपमै भनिसकेको छ। यस्तो अवस्थामा गठबन्धनमा भन्दा पनि कांग्रेसभित्रै सिट बाँडफाँड सहज देखिँदैन। मूलत नेपाली कांग्रेसले आफ्नो बटम लाइन बनाइसक्यो।
त्यो बटम लाइनभित्र बसेर 2-4 सिटकोमा लचकता अपनाउने कुरा एउटा पार्ट हो। पार्टीको आधिकारिक कुरा, पार्टीका शीर्षस्थ नेताहरूको कुरा, हाम्रो 100मा नेपाली कांग्रेस र बाँकी अन्य दलहरूलाई भन्ने कुरा छ। अन्य दलहरू आबद्ध हुँदै गए, गठबन्धनका प्रति उहाँहरूको के अरे विश्वास बढ्दै गयो भने त्यसपछि छलफल गरेर अगाडि बढ्ने कुरा हो। त्यो कुरामा चाहिँ कांग्रेस अहिले पनि सकारात्मकै छ। 2074 सालको निर्वाचनमा प्रत्यक्षतर्फ 23 सिटमा खुम्चिन बाध्य भएको नेपाली कांग्रेस अहिले कम्युनिस्टहरूको फुटको फाइदा लिने दाउमा छ। गठबन्धन गरेर आगामी निर्वाचनपछि सरकारको नेतृत्व गर्न कम्मर कसेको कांग्रेस अन्य दललाई झण्डै 50% सिट छुट्याउनु पर्ने बाध्यतामा एकातिर छ भने पार्टीभित्रको गुट उपगुटको दबावले उसलाई आकांक्षी व्यवस्थापन गर्न जटिल छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुग्राज गिरीको रिपोर्ट। समस्त मानव समुदायको सुख, शान्ति र समृद्धिको कामना गर्दै ललितपुरको ऐतिहासिक कोतडबलीमा नवग्रन्थ सहित दुर्लभ 4वटा बौद्ध सूत्रको पाठ सम्पन्न भएको छ। विभिन्न ऐतिहासिक महाविहारहरूबाट आएका 100 वज्राचार्य गुरुज्यूहरूबाट ललितपुरको हक्का टोलमा वज्रयान महायान बौद्ध ग्रन्थहरूको पाठ गरिएको हो। महायान बौद्ध जगतमा नवग्रन्थ सूत्रको धेरै महत्त्व रहेको छ। भगवान बुद्धले देशना गर्नु भएको अत्यन्तै महत्त्वपूर्ण 9वटा सूत्र नवग्रन्थलाई धर्मरत्न धर्ममण्डल पनि भन्ने गरिन्छ। मानव समाजमा विभिन्न प्रकारका भय, अन्तराय, दुःख पीडा नहोस् भनेर बुद्ध उपदेशित ग्रन्थहरू पाठ गरिन्छ। पाठ कार्यक्रमका मूल गुर्जू बौद्ध विद्वान दीपक वज्राचार्य नवग्रन्थको अध्ययन सबैले गर्नु आवश्यक भएको बताउनुहुन्छ। यसबाट चाहिँ जगतसत्व प्राणीले चाहिँ धर्मको मर्म बुझ्छन्, अनेकौं पुण्य लाभ गरेर बुद्ध धर्मको मार्गमा अग्रसर हुन्छन् भनेर चाहिँ यसमा विश्वास गरिएको छ। यसैले चाहिँ यो कार्य अति उत्तम चाहिँ कार्य हो। यसबाट चाहिँ जगतसत्व प्राणी संसारका साना प्राणीहरूले पनि बुद्ध धर्मको चाहिँ मर्मलाई ग्रहण गर्न सकोस् भने हामी आशिका गर्दछौँ। शनिबार पाठ गरिएको सूत्रहरूमा नवग्रन्थ सूत्रमा बुद्धत्व लाभ हुने मार्गको व्याख्या गरिएको छ भने पञ्चरक्षा सूत्र र प्रत्यङ्गिरा सूत्र रोगहरू नलाग्ने, भूत प्रेत ग्रह दशाबाट मुक्त हुने गराउने रहेको छ। आर्यवलोकेश्वर करुणामयले विभिन्न रूप धारण गरेर विभिन्न दुःख कष्ट पीडा भोगिरहेका प्राणीहरूलाई धर्मको महत्त्वबारे प्रकाश पारिएको सूत्र कारणव्यूह सूत्र हो भने बुद्धको शून्यता ज्ञानको शिक्षा प्रज्ञापारमिता सूत्रमा रहेको छ। ऐतिहासिक पाठ कार्यक्रममा सहभागी 6 नम्बर वडाका वडा अध्यक्ष रूपेन्द्र शाक्य, 16 वडाका अध्यक्ष निर्मल रत्न शाक्य, गुठी संस्थानका प्रमुख किरण शाक्य मानव जगतको कल्याण हुने ऐतिहासिक सूत्रहरूको पाठले समाजलाई स्वच्छ पार्न सहयोग हुने बताउँदै यस्तो कल्याणकारी कार्यक्रमलाई निरन्तरता दिनुपर्ने बताउनुहुन्छ। दुर्लभ ग्रन्थ पाठ गरेको यसले गर्दाखेरि देशमा भइरहेको रोग र सबैको कल्याण होस् भनेर जुन आयोजन गरे यसको लागि चाहिँ स्थानीय तर्फ पनि सहयोग गर्नुपर्ने छ। पूजाले केही पनि हाम्रो समाजमा भएको समस्याहरूलाई चाहिँ केही रूपमा व्यक्तिगत रूपमा पनि यसलाई चाहिँ लाभ पुर्याउँछ, धर्म पुण्य प्राप्त हुन्छ भन्ने चाहिँ लागेको छ। जनस्तरबाट भएको चिजलाई चाहिँ हामी पनि समर्थन गर्नुपर्छ, सक्दो सहयोग चाहिँ गर्नुपर्छ भन्ने मेरो मान्यता छ। पूजामा सहभागी ललितपुर महानगरपालिकाका उपमेयर मञ्जिला शाक्य महाविहारहरूमा मात्र सीमित भइरहेको पवित्र ग्रन्थहरूको यस्तो पाठ सार्वजनिक रूपमा गर्न सकेमा युवा पुस्तालाई हाम्रा विधि परम्पराहरू हस्तान्तरण गर्न सहज हुने धारणा राख्नुहुन्छ। वहाँ यस्तो पवित्र कार्यलाई शाक्य वज्राचार्यहरूमा मात्र सीमित नराखी सबैको पहुँचमा पुर्याउनु पर्ने र यसमा महानगरपालिकाबाट पनि साथ र सहयोग हुने बताउनुभयो। जुन विधि छ त्यो विधि ट्रान्सफर्म पनि हुन्छ र यो विधिको विषयमा चाहिँ हाम्रो शाक्य वज्राचार्य मात्रै सीमित नरहिकन अरूलाई पनि यसको विषयमा चाहिँ यो छ, यो विधिले चाहिँ यस्तो खालको काम गर्छ, हाम्रो विधि चाहिँ संरक्षण गर्नलाई पनि एउटा चाहिँ सकारात्मक भूमिका पनि अब नगरपालिकादेखि लिएर अरू सेक्टरले पनि गर्न सम्भावना हुन्छ। नभए त यो भित्रै मात्रै रहन्थ्यो, भित्रै सञ्चालन भइराख्थ्यो। यसरी बाहिर निस्केर एउटा सामूहिक रूपमा यो कार्यक्रम आयोजना गर्दाखेरि यसले प्रभाव पार्ने चाहिँ समग्र मानव जातिमा, समग्र हाम्रो समाजमा र समग्र वातावरणीय प्रभावमा पनि सकारात्मक असर पर्छ भन्ने चाहिँ मेरो चाहिँ ठहर छ। नेपालका महाविहार बाबैहरूमा दैनिक रूपमा गरिने पूजापाठ कर्मकाण्डहरूको मूल दार्शनिक सामाजिक आधार यही धर्मग्रन्थहरू रहेका छन्। सबै सामाजिक कार्यहरूको र मानव कल्याणको साथै दुःखबाट मुक्त हुने निर्वाण सुखलाई प्राप्त हुने मूल सूत्र भएकोले यसको संरक्षण सम्वर्धनको लागि सबै तह र तबकाबाट सहयोग र साथ हुनु आवश्यक रहेको छ भने विशेष गरी सरकारी निकायबाट यसमा ध्यान दिनु जरुरी छ।
हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट, जगदम्बा सुपर साइन तथा ग्याल्वा प्लस जस्ता पाता जीवनभरको भरोसा। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। नियमन र अनुगमन नहुँदा सुनसरीको इटहरीमा सञ्चालित सहकारी संस्थाहरूले बचतकर्ताको रकम ठगी गर्ने क्रम बढ्दो छ। सञ्चालक समितिका पदाधिकारीको मन परी फितलो व्यवस्थापनको कारण सहकारी संस्थाबाट पीडित बन्नेहरू क्रमिक रूपमा बढ्दै गएका छन्। सुनसरीका स्थानीयले पछिल्लो समय सहकारी संस्थाहरूमा बचत गरेको रकम फिर्ता लिन खोजे पनि नपाएको गुनासो गरेका छन्। जिल्लाको इटहरी उपमहानगरपालिका वडा नम्बर 9 मा सञ्चालित थालनी बहुउद्देश्य सहकारी संस्था लिमिटेडले बचतकर्ताको पैसा हिनामिना गरेको पाइएको छ। पटक पटक रकम झिक्न खोज्दा व्यवस्थापकले लगानी गरेको ठाउँबाट रकम नउठेको र सहकारीमा पैसा नभएको भन्दै बचतकर्तालाई फकाउने गरेका छन्। रकम मात्र नभई केही महिना यता सहकारी सञ्चालक समितिका अध्यक्ष सहित अन्य पदाधिकारी सम्पर्कमा नै आउन नचाहेको बचतकर्ताहरू बताउँछन्। काका लगेर अब घर खर्चहरू चलाउने, आफ्नो प्राइभेट कामहरूमा लगाउने, अहिले पैसा माग्दाखेरि आफ्नो जग्गा दिदो के राख्नु भन्दाखेरि हामीसँग जग्गा दिदो छैन भन्ने। अनि अरूको कुरो के भन्छ भने तपाईँसँग प्रमाण के छ भन्दा आफ्नो बोली मात्रै हामी कागज गरौँ 15 दिनभित्रमा पैसा दिने भन्ने हुन्छ। अनि 15 दिनभित्रमा पैसा भएन भने चाहिँ को जेलमा बस्ने के गर्ने भन्दा कानुनी हिसाबले त्यो पनि केही छैन। 5 जना 6 जना हुनुहुन्छ, एकजना बोलायो एकजना नआउने, हामीसँग अब केही नै छैन भनेपछि त अब हामीले अब थानामा ल्याउनु पर्यो। आफ्नो निक्षेप फिर्ता पाउन नसकेपछि सञ्चालक समितिलाई इलाका प्रहरी कार्यालयमा छलफलका लागि समेत लगियो। सहकारीले नियमित बचत सङ्कलन गर्दै आएकोमा केही समय यता बचत लिन समेत कर्मचारीहरू नआएपछि सहकारी पुगेर आफूहरूले जम्मा गरेको रकम माग गर्दा सहकारीले नदिएको बचतकर्ताको गुनासो छ। बचत गरेर एकमुष्ट रकम आएपछि केही गर्ने आशले बचत गरेकोमा अहिले बचत रकम नै डुब्न लागेको उनीहरूको गुनासो छ। गरेको पैसा है हामीले अलिअलि गरेर जोडेर बचत गरेको पैसा हैन, त्यही कमाउनलाई भनेर गरेको त हो बचत। सबैले भोलिको दिनमा एकमुष्ट रकम आउँछ केही गरिन्छ भनेर राखेको पैसा हो नि त। अब आज हाम्रो पैसा पाउनुपर्ने दिनमा हामीले गएर पैसा माग्दाखेरि म मात्रै होइन, म जस्तो 100 जना पीडित हुनुहुन्छ यहाँनिर हैन। हामी लिन जाँदाखेरि के भन्छ हामीसँग पैसै छैन भन्छ क्या संस्थाले। भनेपछि त्यो हामीले राखेको पैसा चाहिँ कहाँ गयो त? के गर्नु त? सहकारीमा रकम जम्मा गर्नेहरूले 5,000 देखि 3 लाखसम्म पाउनुपर्ने समय भए पनि सहकारीले रकम नभएको भन्दै दिन छोडेको र बचत समेत उठाउन छोडेपछि आक्रोशित बचतकर्ताहरूले सहकारी सम्बद्धहरूलाई प्रहरीमा बुझाएका छन्। सञ्चालक समितिले सहकारीको कुनै पनि सम्पत्ति नभएको भन्दै गैर जिम्मेवार जवाफ दिने गरेकोले आफूहरूले रकम फिर्ता गरिदिन उनीहरूले माग गरेका छन्। बेलुका 7 बजेसम्म मरिमरि धुलो र धुवा नभनिकन 1 रुपियाँ 2 रुपियाँ पैसा बचत गरेको पैसा चाहिँ दिनको 1000 पैसा बचत गरेको अहिले ठ्याक्कै 1 वर्ष भयो होइन। 1 वर्ष भयो त्यो फिर्ता दिन जाँदाखेरि चाहिँ उहाँहरूले पैसा छैन, हामीसँग पैसा छैन, हामीले के दिने भनेर उहाँहरूले भन्नुभयो होइन। उहाँहरूले जसरी भयो भने हामीले यो पैसा फिर्ता दिनुपर्छ, म यही भन्न चाहन्छु। बचतकर्ताको रकम हिनामिना गर्ने सहकारी सञ्चालकहरूले भने सहकारीमा पैसा नभएको तथा केही कर्मचारीहरूकै कारण बचतकर्तालाई रकम दिन नसकेको प्रतिक्रिया दिएका छन्।
होइन के भयो सजिलो कुरा लिक्विडेसन थियो हाम्रो होइन लिक्विडिटीमा पैसा थियो त्यो के भयो भने तपाईँको अस्ति हामीले एकजना कर्मचारी फायर गऱ्यौँ होइन उहाँको एकाउन्टमा चाहिँ अलिकति गडबडी गर्दाखेरि हामीले कर्मचारी फायर गऱ्यौँ कर्मचारी फायर गरिसकेपछि उहाँले इन्टेन्सनली के भयो भने बजारमा एउटा किसिमको नेगेटिभ हल्ला फैलाइदिसके पछाडि के भयो मान्छेहरू लाइन लाग्यो होइन लाइन लागिसकेपछि लिक्विडिटीको पैसा पनि हाम्रो सक्यो होइन त्यो सकिसके पछाडि चाहिँ हामी कभर गऱ्यौँ होइन हाम्रो नियत केही पनि होइन हामीले कसैको हरेक सहकारीले दैनिक आय व्यय सहकारी कार्यालयको सर्भरमा इन्ट्री गर्नुपर्ने हुन्छ तर यो सहकारीको भने कुनै पनि प्रकारको प्रमाण नभएको पाइएको छ सहकारीको कारण हजारौं बचतकर्ताको रकम हिनामिना हुनु हुँदैन यस्ता सहकारीलाई नियमनकारी निकायले अनुगमन गरी कारबाही गर्न आवश्यक छ माउन्टेन टेलिभिजन एचडी का लागि सुनसरी सहकर्मी विनोद आचार्यको रिपोर्ट। ब्रेकपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। कांग्रेस नेता प्रदीप गिरीको उपचारको क्रममा निधन। श्रद्धाञ्जलीको लागि पार्थिव शरीर ललितपुर स्थित मेडिसिटी अस्पताल र पार्टी कार्यालय राखिने, आजै अन्त्येष्टि गरिने। महाधिवेशन भएको 8 महिनापछि माओवादी केन्द्रद्वारा 21 सदस्यीय पदाधिकारी चयन। वरिष्ठ उपाध्यक्ष श्रेष्ठको नेतृत्वमा चुनावी घोषणा पत्र मस्यौदा समिति गठन। भदौ 10 देखि कांग्रेसले आगामी निर्वाचन लक्षित जनताको साथमा कांग्रेस अभियान चलाउँदै गठबन्धनको पक्षमा परिणाम आउने गरी सेट भागभन्दा गर्ने भनाई। एमाले अध्यक्ष ओलीबारे सकारात्मक कुरा गर्दै नगर्न पार्टीका नेता कार्यकर्तालाई नेकपा एसका अध्यक्ष नेपालको कडा निर्देशन। सकारात्मक प्रचार गरिए सह्य नहुने चेतावनी। राष्ट्रिय अनुसन्धान विभाग लगायतका शक्तिशाली निकाय अझै प्रधानमन्त्री मार्फत नै पूर्ववर्ती सरकारको निर्णय सच्याउनुको साथो देउवा सरकार पनि शक्ति सञ्चयकै बाटोमा। सोमालियाको चरमपन्थी समूह अल शबाबले राजधानीको एक होटल कब्जामा लिँदा सुरक्षाकर्मी संघको मुठभेडमा 12 जना मारिए। रक्तपातपूर्ण घेराबन्दी सकेको प्रहरीको भनाई। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आर्सेनलको लगातार तेस्रो जित। क्रिस्टल प्यालेससँग एस्टन भिला पराजित। टोटनह्यामले हरायो वुल्भरह्याम्पटनलाई। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।